Hello, good morning everyone. It's bright morning for me. I late 10, 11 something by Sakikucha. And then what I'm going to show is that on Diwali, what me and my husband got as a gift. So here and here, it is I am saying. And then I'll be talking with Nepali most of the time because many of my friends, they don't know English, and many of my friends they don't know Nepali as well. So I'll be talking with mixed languages. Abji, I'm going to show my gifts. I have just took birth and अहिले चाहिँ सिन्दुर पनि लगाएको छैन अनि टिका पनि लगाएको छैन. I just took birth and got fresh. So I'm going to show. First of all, I got this. So यो फर्स्टमा चाहिँ यो दिएको छ. हेरौँ है त कस्तो रहेछ. Okay, this is soul. यो च्यादर भेटेको छु. Okay, fine. This is nice. I didn't get time to look, even unbox my gifts and all because I was a little busy and I didn't sleep whole night because of Bailo. Bailo हिँडेर सुत्नु पनि पाएको थिइनँ मजाले, and then I was little sleepy. That's why I just took rest yesterday and आज मात्रै चान्स भेट्दैछु कि गिफ्टहरू अनबक्स गर्नलाई. So next I got this, another soul. Okay, यो चाहिँ यस्तो रहेछ यस्तो. This design. This is second, and then third kurti. यस्तोमा छ बाउलाको border like this. Yeah, it will shoot me, I guess. It is also cute. Next, I got this t-shirt. I got this your t-shirt. And next now, okay, one more kurta. यो पनि कुर्ता दिएको रहेछ बुइनीले. Okay, and border, and then ending part is like this. It's like this as though your upper one, and then this is pant border area as well, and this is chuni. Cute dress change. Okay. Chuni, nice. Your dress chuni. This chuni, and final one is sari. So this is sari. Color is like this. And mine is finished. So now for my husband. My husband is यो पाएको छ shirt, and next is this. I don't know कोले दिएको छ, मलाई थाहा पनि भएन. अनि उसलाई चाहिँ साइज अलिक इस्यु भएको छ. होप बहिनीहरूले पनि लाइक यो भिडियो हेर्छ होला, एन्ड देन होप दे विल नो द साइज नेक्स्ट टाइम. उसको चाहिँ एल पनि आउँदैन, एम पनि आउँदैन, एक्सएल पनि आउँदैन, डबल एक्सएल साइज चाहिँ आउँछ. डबल एक्सएल, ही वेयर डबल एक्सएल, सो दिस इज एल. सो इट वाज भेरी टाइट फर हिम, इट कुडन्ट इन्टर इभन. अनि यो चाहिँ सानो भएको छ. मलाई याद भएन यो कसले दिएको थियो, अनि हिजो ट्राई गर्दै थियो, टाइट भयो उसलाई चाहिँ. साइज चाहिँ अलिक इस्यु नै भएको छ उसलाई धेरै जस्तो टी सर्टमा चाहिँ. अनि यो चाहिँ दिस इज फाइन, दिस इज डबल एक्सएल. दिस टी सर्ट ब्याक साइड डबल एक्सएलमा चाहिँ उसलाई पर्फेक्ट आएको छ. एन्ड देन एल एन्ड एम इज क्यानट, इभन एक्सएल अल्सो नट, क्यानट, इट्स टु टाइट फर हिम. टाइट हुन्छ नि त. रेडी टु सुट अगेन. अघि चाहिँ के भएछ भने वेन आई वाज सुटिङ माई स्टोरेज वाज फुल एन्ड द भिडियो वाज नट रेकर्डेड अल.
because I could not sew all the t-shirt for my husband. This is next one. Double XL, यो पनि perfect छ size, and even this one also. This one also, the size is L, so it's little fitting for him. यो चाहिँ अलिक टाइट भएको छ उसलाई, L साइजमा रहेछ नि त. अनि नेक्स्ट इज दिस वान, यो पनि फिटिङ भएको छ, टाइट भयो कि उसलाई चाहिँ. मेरो हस्बेन्डलाई चाहिँ डबल एक्सेल नै चाहिन्छ नि त. अनि यो अनि एउटा अर्को एउटा चाहिँ टाइट भएको छ. एन्ड आम गोइङ टु वेयर दिस. अघि सुट गर्दै गर्दै भिडियो चाहिँ रेकर्डिङ भएन रहेछ. अनि द्याट्स वाइ अहिले म चाहिँ बजार जानु आँटेको नि त, काम छ नि त मेरो बजारमा. अनि फेरि देखाइदिइहालेको भिडियोमा सबै देखाएन भनेर. अब कसैले त हामीहरूको गिफ्ट त देखाएन भन्दै भन्छ होला नि त बहिनीहरूले. अनि त्यही भएर फेरि सुट गरेर देखाइदिइहालेको मैले चाहिँ. सो यति नै थियो आजको लागि चाहिँ. एन्ड फाइनलमा चाहिँ यहाँ छ अर्को भिडियो है. सो दिस इज फाइनल वान. दिस इज माई फादर. बाबाको लागि दिएको रहेछ. एन्ड फादरलाई टाइट भयो नि त धेरै, यहाँ पनि भएन. एन्ड देन यो पनि पुरा टाइट भयो. अनि कसलाई पनि हुँदैन नि त घरमा, त्यही भएर मैले राखिराखेको. अब कसै भाइहरू कोही आयो भने चाहिँ दिने भनेर. नयाँ छ नि त, फेक्न पनि मिल्दैन. एन्ड देन लाउनु पनि अब काम गर्नु लाउँदा पनि त अब चेलीबेटीले दिएको त अब न्यू हो. त्यही भएर लाइक आई डोन्ट फिल लाइक टु युज सिम्पली. सो आई जस्ट केप्ट विथ मी. फादर केप्ट मी, सो आई जस्ट केप्ट विथ मी. एन्ड देन माई फोन स्टोरेज इज फुल, सो आई कुडन्ट टेक लङ्गर भिडियो इन दिस बिकज आफै क्यामेरा लिँदा लिँदै निभिरहेको थियो कि. अनि मेरो सुट पनि सुकेको छैन, भर्खर नुहाएर आएको. एन्ड मलाई पुरा अझै पनि स्टिल आइम फिलिङ स्लिपी, यु नो. भैलो हिँडेर गर्दा अझै निन्द्रा लागिरहेको छ. एन्ड मोस्ट अफ द्याट यो भिडियोमा चाहिँ सबैजना धन्यवाद, मनदेखि नै धन्यवाद भन्न चाहन्छु. कतिजना बहिनीहरूले तिहारमा इन्भाइट गरेर हामीलाई टिका लगाइदिनु भयो, मायाले कपडाहरू दिनुभएको छ हो. अनि म चाहिँ हस्बेन्डको लागि चाहिँ के भन्न चाहन्छु भने उसको चाहिँ साइज चाहिँ डबल एक्सेल नै हो. सबैजनाले लाइक बुझ्यो भने चाहिँ राम्रो हो नि त. अब मायाले दिएको अब लगाएन भने चाहिँ कस्तो टाइटहरू चाहिँ लगाउनु चाहिँ मिल्दैन नि त. अनि दिएकोहरू चाहिँ लगाओस् नै भन्छु, तर स्टिल देन टाइट. आई थिङ्क आई हेभ टु वेयर हिज टी सर्ट. अनि साइज चाहिँ अहिले नै भनिदिइरहेको. एन्ड ब्याकग्राउन्ड साउन्ड बाख्रा कराइरहेको छ बोकाएर. सो आई हेभ टु टेक केयर. I'll see you guys all. Hope each and everyone are good. अनि सबैले तिहार चाहिँ मजाले नै मान्नुभयो होला भनेर म आशा गर्छु. अनि तिहार पनि अहिले चाहिँ सकिसकेको छ. एन्ड देन दिस टाइम आई वाज भेरी ह्याप्पी बिकज माई ब्रदर एन्ड हिज वाइफ केम फर द टिका. ब्रदर भन्दाखेरि मेरो कान्छा काकाको जेठा छोरा चाहिँ आउनुभएको थियो. मैले एक कल गरेर दादा आउनु भन्दाखेरि चाहिँ ओके भनेर दादाले आउनुभएको थियो. एन्ड देन म लिटल बिजी थिएँ, फोटोहरू पनि लिनु पाइनँ हो. नेक्स्ट टाइम चाहिँ surely I'm going to take picture with him and with his family. This time I was little busy, so I could not even take a single photo with him, you know. And I was so happy. I just want to cry, you know, because he came and I missed my brother, Nita. I miss my brother and I feel like crying, but still then I hide my tears, no. I could not cry in front of many people, no. Their family were there, our family was there, and so I just control my tear. And thank you brother for coming for the Diwali. होइन धेरै खुसी छु. एन्ड देन त्यति नै हो भन्नुपर्ने. सो सी यु गाइस, बाइ बाइ.